वेलकम टु माई युट्युब च्यानल। आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ म घुम्नको लागि बाहिर निस्किसकेको छु। म आज सुरुमा मामा घर जान्छु, अनि त्यस पछाडि त्यहाँ अङ्कलको पसलमा जान्छु। अङ्कलको पसलमा गएर चाहिँ बिस्कुट किन्नुपर्ने छ। आज चाहिँ मेरो साथी छैन, म एक्लै हिँड्दैछु। मेरो साथी बिहे भोज खान गएको छ अरे, अनि ऊ बिहे भोज खाएर चाहिँ ढिलो आउने भएकोले गर्दाखेरि चाहिँ म आज एक्लै जाँदैछु। भोलिको भ्लगमा ऊ पक्कै आउँछ, सो हामी बाटोमा भेट्नेछौँ। सो अहिले म चाहिँ बाटोमा आइसकेको छु होइन, अनि म चाहिँ यो पहिला मामाकोमा जान्छु, मामा घर गएर मिठो मिठो खान्छु, अनि त्यस पछाडि बल्ल अङ्कलको पसलमा जान्छु। यहाँ चाहिँ होइन, यो माथि लगाएको कपडा जुन छ त्यो चाहिँ मेरो बहिनीहरूले दिएको गिफ्ट हो होइन, कञ्चन र कोमलले दिएको गिफ्ट हो। अनि त्यस पछाडि जुन यो पेन्ट देखिराख्नु भएको छ, यो पेन्ट चाहिँ मेरो काकाले दिएको गिफ्ट हो। अनि चप्पल चाहिँ म आफैले किनेको लगाएर चाहिँ जाँदैछु। म मामा घर छेउमा पुगिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउनेछु मेरो मामा घर जाने बाटो पनि। अहिले म एकता टोल आइपुगिसकेँ, अनि यो एकता टोलबाट चाहिँ दुईतिर जाने बाटो छ। एउटा एकता टोल दक्षिण जाने बाटो छ, अनि एकता टोल उत्तर जाने बाटो छ। एकता टोल उत्तरलाई चाहिँ शहीद मार्ग पनि भन्छ क्या अरे, अनि त्यो बाटो गयो भने चाहिँ हामी जङ्गल पनि पुग्छौँ, र शहीद स्कुल छ जङ्गलको छेउमा, त्यहाँ पनि पुग्नेछौँ। अनि हामी मामा घर चाहिँ त्यो बाटो पर्दैन, सो म तपाईँहरूलाई मामा घर जाने बाटो मात्रै देखाउने छु है। अहिले म मामा घर जाने बाटो आइपुगिसकेँ, तपाईँहरूलाई म देखाउँछु पनि मामा घर जाने बाटो कता छ भनेर। सो तपाईँ हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ मामा घर जाने बाटो हो र म जाँदैछु। यो बाटो मेरो मामा घर जाने बाटो हो। सो यहाँ बाटोमा एउटा सफारी पनि राखेको रहेछ, सो देखिराख्नु भएको छ होला होइन। अनि म चाहिँ जाँदैछु, त्यहाँ निक्लिने चाहिँ मेरो माइजी हो, अलिक ब्लर देखिरहेछ, सायद राम्रोसँग क्लियर कट देखिन्छ होला। अब यहाँ हुनुहुन्छ, खोइ कपडा उठाइराख्नु भएको रहेछ, सो उहाँले मलाई देख्नु भएन, तपाईँहरूले नै राम्रोसँग देख्नु भएको छैन होला, देख्नुहुन्छ। तपाईँहरूलाई म घर पनि देखाउने छु, र म मेरो मामा घर आइसकेँ। यो मेरो मामा घर चाहिँ देखिराख्नु भएको छ, अनि म चाहिँ छिर्छु अब मामा घरतिर। यहाँ चाहिँ हाम्रो बज हुनुहुन्छ होइन, उहाँ बत्ती काट्दै हुनुहुन्छ। त्यस पछाडि यता चाहिँ हाम्रो माइज हुनुहुन्छ, उहाँ सानो भाइ पनि छ, तर हामी चाहिँ भित्र जान्छौँ अब। यहाँनिर छ मेरो एकजना च्यानल सब्सक्राइब नगर्ने मान्छे, यहाँ लुकिरहेको रहेछ होइन। सो अब अर्को च्यानल सब्सक्राइब नगर्ने मान्छे म तपाईँहरूलाई देखाउँछु, उसको पनि फिस रिभिल गर्नेवाला छु। यहाँ छ मेरो अर्को च्यानल सब्सक्राइब नगर्ने मान्छे, यहाँ आई लम्पसार पर सुतिरहेको रहेछ होइन। यो मान्छेले त मेरो च्यानल सब्सक्राइब गरेको छैन, यो मान्छेले पनि मेरो च्यानल सब्सक्राइब गरेको छैन, तर म यिनीहरूको सब एकाउन्टबाट म आफै च्यानल सब्सक्राइब गरिदिनेवाला छु। अब म चाहिँ अब मामा घरबाट फर्किन लागिसकेँ, च्यानल उनीहरूकोबाट सब्सक्राइब गरेर होइन लागिसकेँ। अनि यहाँ माइजू यहाँ हुनुहुन्छ, बजु यहाँ हुनुहुन्छ, सो अब म चाहिँ यहाँबाट लागेँ। सो म चाहिँ अब यहाँबाट निस्किसकेँ मामा घरबाट, सबको मोबाइलबाट च्यानल सब्सक्राइब गरेर अब हामी बाटोमा भेट्नेवाला छौँ। म चाहिँ अहिले एकटा टोलबाट निस्किसकेर अब जाँदैछु अङ्कलको पसलमा। मेरो अङ्कलको पसल धेरै टाढा छैन, यहाँबाट जम्मा कति 4-5 मिनट लाग्छ होला। सो हामी पसल छेउमै भेट्नेछौँ, र त्यहाँ एउटा खोला पनि छ अगाडि, पसल पुग्नुभन्दा अलिकति अगाडिपट्टि खोला छ, म तपाईँलाई त्यो खोला पनि देखाउनेवाला छु। त्यो खोलालाई चाहिँ सेरा खोला भन्छ है। अहिले चाहिँ म सेरा खोला भन्ने ठाउँमा आइपुगेँ होइन, यो सब देखिराख्नु भएको बाँसघारी हो, यता नि बाँसघारी छ, अनि यहाँ चाहिँ खोला छ, यो देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई खोला पनि देखाइदिन्छु मजाले। यही खोला हो मैले अघि भनेको सेरा खोला। अनि यहाँनिर चाहिँ एकचोटि मान्छे पनि बगाएको थियो यो खोलाले, ठुलो पानी परेको बेलामा, यही हो सेरा खोला। अहिले चाहिँ म यहाँबाट फर्किसकेँ भन्नाले हिँडिसकेँ अगाडि, अङ्कलको पसल पुग्न लागिसक्यो। अब एक मिनट म अङ्कलको पसल पुग्छु, अनि अङ्कलको पसल पनि देखाउनेछु। सो धैर्य गरेर बस्नु होला। उयो गाडी छेउ देख्नु भएको छ नि, गाडी छेउको घर त्यही हो मेरो अङ्कलको पसल होइन। त्यहाँ ग्यासहरू पनि राखिरहेको छ, यो प्रिमा ग्यास उद्योग भन्ने यही हो। अनि म चाहिँ यहाँ पसेर बिस्कुट किन्नेवाला छु, अनि आन्टी हुनुहुँदो रहेछ भित्र, मैले देखिसकेँ, अङ्कल पनि हुनुहुँदो रहेछ, सो उहाँहरूलाई चाहिँ मैले देखाइनँ है। सो म चाहिँ अहिले फर्किसकेँ बिस्किट किनेर, एक झोला किन्छु भनेको थिएँ, दुई झोला बिस्कुट किने होइन। यहाँ छ दुई झोला बिस्कुट, 200 रुपियाँमा 24 बिस्कुट किनिसकेँ, गुड लाइफ। अनि यो बिस्कुट चाहिँ खाजाको रूपमा खानको लागि लगाएँ मैले, र त्यहाँबाट फर्किसकेँ। अब म यहाँबाट सिधै घरै जानेवाला छु, किनभने आज बाटोमा काम छैन, अनि म पनि एक्लै छु। सो हामी घरसम्म भेट्नेछौँ। म चाहिँ बाटोमा आउँदै थिएँ, अनि
तपाईहरुले एउटा घर देखाउन मन लाग्यो यो घर चाहिँ एकदम महँगो हो यहाँको यो बन्दै गरेको घर हो यो घर यो बन्दै गरेको घर एकदम महँगो छ अनि यहाँको घर धनीलाई चाहिँ पहिला कोरोना लागेछ तर उहाँ ठीक भएर आइसक्नुभयो घर चकाचकी बनिरहेछ लगभग 2.5 करोड मूल्य छ यो घर जग्गाको तर उहाँहरुले बेच्नुहुन्न है यो आफै बस्नको लागि बनाउनु भएको अनि मेरो एकजना साथीको चाहिँ रिलेटिभ्स पनि पर्नुहुन्छ हैन अनि उहाँहरुको घर पूजा पनि छ कहिले हो तर मलाई चाहिँ थाहा छैन बोलाउनु चाहिँ भएको थियो रे म जादिन पनि किनभने मलाई थाहा छैन कहिले भनेर सो अब चाहिँ म तपाईँहरूलाई मेरो घर जाने बाटो देखाउने छु है म चाहिँ अब मेरो घर जाने बाटोमा आइसकिसकेँ नि त जुन यहाँबाट भित्र जाने बाटो देखिराख्नु भएको छ अनि यहाँबाट भित्र गएपछि मेरो घर आउँछ त्यहाँनिर चाहिँ 2-3 जना फुच्चीहरू छ होइन यिनीहरूले चाहिँ मलाई हाई हाई दाई भनिरहेको छ मेरो बहिनीहरू हो सो म यहाँबाट चाहिँ अब घर जान्छु फटाफट अनि आजको भ्लग तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि साथीहरूमा सेयर पनि गरिदिनु होला सो आजको भ्लग चाहिँ यहीँ सकिन्छ